हेलो नमस्ते सबैजनालाई। आज म फेरि नयाँ एउटा ट्युटोरियल लिएर आइरहेको छु। अब यो पोइन्टबाट चाहिँ हामी लुकअप फङ्सन्सलाई चाहिँ बिल्डअप गर्दै जान्छौँ। सो लुकअप फङ्सन भनेर चाहिँ एउटा एकदमै पावरफुल टुल हो एक्सेलमा, जसले हाम्रो काम एकदमै सहज बनाइदिन्छ। लुकअप फङ्सन एक्जाम्पल भर्टिकल लुकअप, हरिजन्टल लुकअप, जसलाई हामी सर्ट फर्ममा भी लुकअप र एच लुकअप भन्छौँ। त्यसलाई चाहिँ सानो सानो एलिमेन्टहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब एउटै ट्युटोरियलमा त्यो सबै कुरा कभर गर्दाखेरि चाहिँ भिडियो पनि लामो हुने भएको भएर मैले चाहिँ त्यसलाई सानो सानो एलिमेन्टमा भाग लगाउनको लागि आज स्टार्ट चाहिँ हामी लकिङ फङ्सनबाट स्टार्ट गर्दैछौँ। अब यसलाई चाहिँ रिलेटिभ र एब्सोल्युट रेफरेन्सिङ पनि भन्छ एक्सेलमा। यसलाई सिम्पल वर्डमा चाहिँ कुनै पनि पर्टिकुलर सेललाई चाहिँ लक गर्नु पर्यो भने जुन एकदमै एसेन्सियल हुन्छ हामी पछि फर्दर बिल्डअप गर्दै जाँदाखेरि, त्यो एउटा फङ्सन चाहिँ हामी आज हेर्न जाँदैछौँ। अब यहाँले मेरो स्क्रिनमा हेर्नुभयो भने मसँग दुईवटा सेट डेटा देख्नुहुन्छ। यहाँले एउटा सेट अफ डेटामा चाहिँ यहाँलाई स्टक इन ह्यान्ड भयो डिफ्रेन्ट आइटम्सको, राइट। सो यो चाहिँ फर इन्स्टेन्स यो चाहिँ कुनै एउटा पर्टिकुलर कम्पनीको सेन्ट्रल वेयर हाउसमा भएको स्टक चाहिँ हामीसँग छ र त्यो कम्पनीको चाहिँ तीनटा डिफ्रेन्ट आउटलेटहरू रहेछ, तीनटा सिटीमा, काठमाडौँ, भक्तपुर र ललितपुरमा। अनि त्यसमा इन्भेन्ट्री डिस्ट्रिब्युसन पनि दिएको छ। अब हामीलाई असाइनमेन्ट के आएको छ भन्दाखेरि हामीसँग वेयर हाउसमा तीनटा गाडी रेडी छ। अब तीनटा सिटीमा जाने गाडी रेडी छ। अब कुन गाडीमा चाहिँ, कुन सिटीमा जाने गाडीमा चाहिँ कति कति सामानहरू लोड गर्ने भनेर हामीले एउटा असाइन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले एउटा टेबललाई बिल्डअप गरौँ। पहिला सुरु मलाई सिमिलर यही टेबल नै चाहियो। ओके, यसलाई मैले सेलेक्ट गरेर कपी गरेँ, यतापट्टि पेस्ट गरेँ। मसँग सिरियल नम्बर्सहरू आयो, मसँग आइटम नेम्स आयो। अब मलाई सिम्पली के चाहियो भन्दाखेरि यो तीनटा लोकेसनको स्टोरमा कति कति सामानहरू मैले फरवर्ड गर्ने, राइट। अब यसलाई पनि मैले यो तीनटालाई सेलेक्ट गरेँ, कपी गरेँ, कन्ट्रोल सी, यहाँनिर आएर कन्ट्रोल भी गरिदिएँ। ओके, यहाँले हेर्नुभयो भने आइटम नेम्सहरू आयो, काठमाडौँ, भक्तपुर, ललितपुर आयो। यसलाई मैले एकचोटि टेबल सेट गरिदिन्छु। ओके, अब हाम्रो पहिलो स्टेप भनेको चाहिँ अब नर्मली अब हामीलाई के थाहा छ भन्दाखेरि हामीसँग एप्पल्सको 700 किलोको स्टक छ। ओके, अब यो पर्टिकुलर स्टोरको चाहिँ पास रेकर्ड अनुसार के उहाँहरूले के एउटा फिगर निकाल्नुभयो भन्दाखेरि टोटल इन्भेन्ट्रीको 35% लाई चाहिँ काठमाडौँमा डेप्युट गर्नुपर्छ अथवा काठमाडौँमा स्टोर गर्नुपर्छ, काठमाडौँ स्टोरमा स्टोर गर्नुपर्छ भन्ने उहाँहरूले निकाल्नुभयो। भनेपछि मैले सिम्पली 700 केजिज टाइम्स 35% गरिदिएँ। D5 टाइम्स B19 गरेँ। यसलाई मैले एन्टर गरेँ भने, सरी, यो पर्सेन्टेज फर्मेटमा आइरहेछ। यस्तो आयो भने यसलाई चाहिँ हामीले नम्बर फर्मेटमा यसरी लान सकिन्छ। ओके, 245 यो बोल्ड भएर बसेको छ। मैले यसलाई अनबोल्ड नर्मल नम्बर गरेँ। अब यहाँले हेर्नुभयो भने 700 केजीको 35% भनेको 245 केजिज भयो। त्यो चाहिँ काठमाडौँमा हामीले डेप्युट गर्नु पर्यो। ओके, त्यस्तै गरी अब हामीसँग पिकल्सको टोटल सेन्ट्रल वेयर हाउसमा 80 जार्स रहेछ। त्यसको पनि 35% चाहिँ काठमाडौँ स्टोरमा चाहिँ हामीले लिएर पुर्याइदिनु पर्ने रहेछ। भनेपछि सबै पर्सेन्टेज फर्मेटमा सेट भइरहेको छ। यसलाई मैले पहिला सबै सेलेक्ट गरेर नम्बर फर्मेट गरिदिन्छु अनि बोल्ड हटाइदिन्छु। भनेपछि 28 जार्स चाहिँ हामीलाई काठमाडौँ स्टोरमा चाहिएको रहेछ। अब यसरी एउटा गर्नको लागि टाइम कन्ज्युमिङ हो। अब सेकेन्ड अर्कोमा गर्नुलाई फेरि 250 प्याकेट्स टाइम्स 35% गर्ने हामीसँग एउटा अप्सन रह्यो। ओके, तर यो त पोसिबल भएन, 1 बाई 1 पोसिबल भएन भन्दाखेरि टाइम कन्ज्युमिङ भयो। ओके, सो मैले के गरेँ, यो दुईवटा डेटालाई चाहिँ अहिलेलाई डिलिट गरिदिएँ यहाँलाई देखाउनको लागि। अब हामीसँग यहाँ फर्मुला सेट भइसकेको छ। अब हामीले त सिम्पली यसलाई तान्यो भने त त्यो फर्मुलालाई चाहिँ हामीले ड्र्याग डाउन गऱ्यौँ अथवा त्यो फर्मुलालाई कपी गरेर तल पेस्ट गऱ्यौँ भने त सिम्पली त्यो नम्बर्सहरू आउनु पर्ने। ओके, तर यसमा आएन। यहाँनिर चाहिँ हाम्रो एब्सोल्युट र रिलेटिभ रेफरेन्सिङको चाहिँ हामी ट्युटोरियल स्टार्ट गर्न गइरहेको छौँ। अब यहाँलाई मैले एकचोटि यसको फर्मुला देखाउँछु। फर्मुलाजमा गएर सो फर्मुलाज देखाएँ। ओके, अलिकति सानो बनाएर। ओके, सो अब यहाँले हेर्नुभयो भने मैले अरूहरूलाई अहिले हटाइदिएँ, हेर्न सजिलो हुन्छ यहाँलाई।
अब यो हाम्रो पहिलो फर्मुला भनेको D5 टाइम्स B19 थियो ओके सो B5 भनेको हाम्रो 700 अनि B19 भनेको हाम्रो यो 35% जुन काठमाडौँको स्टकको क्वान्टिटी थियो तर अब हामीले त्यही फर्मुला अब त्यो फर्मुलाले त हामीलाई राइट आन्सर दियो तर त्यही फर्मुला हामीले तल ड्र्याग गर्दाखेरि के भइदियो भन्दाखेरि पिकल्सको ओभरअल क्वान्टिटी त मिल्यो तल जाँदाखेरि D5 बाट D6 मा आउनै पर्ने थियो आयो तर यहाँले यो जुन B19 भन्ने त हामीलाई पर्सेन्टेज त यही नै लक गर्नुपर्ने थियो हाम्रो 35% तर त्यो पर्सेन्टेजको कलम पनि सेल पनि तल सर्दियो अब त्यस्तै गरी मैले फेरि यसलाई चाहिँ कपी गरेर तल पेस्ट गरिदिएँ भने D7 त मिल्यो मिल्कको त मिल्यो तर हाम्रो पर्सेन्टेज 20 बाट फेरि 21 मा तल गइसक्यो भनेपछि त यो मिलेन यसलाई केही न केही गर्नु पर्यो अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि मैले एकचोटि यो सो फर्मुलाजलाई एक्टिभेट गरेँ यो फर्मुला हटाइदिन्छु अब यहाँ हेर्नुस् अब हामीसँग D5 छ यसले हामीलाई केही पनि प्रब्लम बनाएको थिएन अघिको फर्मुलामा राइट अब यसलाई हामीले अहिले जे छ त्यतिकै छोडिदिन्छु अब B19 लाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो त यो त एकदमै फिक्स भएर बस्नु पर्यो 35% त्यो फिक्स गराउने काम के गर्छ भन्दाखेरि यहाँ हामीसँग डलर साइन छ यो डलर साइनलाई एक्टिभेट गर्नलाई यहाँले F4 प्रेस गर्नुभयो नि फंक्सनको F4 की यो अटो एक्टिभेट भइदिन्छ अब यहाँ यो हाम्रो फंक्सनमा सेल B19 ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि B भनेको यहाँको कलम्स भयो 19 भनेको यहाँको रोज भयो ओके B19 भनेपछि यो 35% बुझ्यो अब हाम्रो केसमा के भयो यो B19 सेललाई नै लक गर्नुपर्ने भएको भएर हामीले रोको अगाडि पनि डलर लगाइदियौं कलमको अगाडि पनि डलर लगाइदियौं अब हेरौँ है यसले काम गर्छ कि गर्दैन अब मैले एन्टर गरेँ अब मैले यसलाई चाहिँ कपी गरेर तल सेलेक्ट गर्दै पेस्ट गरिदिन्छु अब यहाँले हेर्नु भयो भने यो सबैमा यसले काम गरिसक्यो मैले एकचोटि यहाँलाई फर्मुला फेरि देखाइदिएँ अब यहाँले हेर्नु भयो भने अब हाम्रो डाइनामिक फिल्ड भनेको डाइनामिक सेल भनेको चाहिँ D मात्रै भयो D5 6 7 8 9 त्यो त्यसरी इन्क्रिज हुँदै गयो राइट तर हाम्रो एउटा स्ट्याटिक फिल्ड चाहिँ के भयो भन्दाखेरि B19 जुन हामीलाई स्ट्याटिक नै चाहिएको थियो यो जुन 35% वाला जुन हामीसँग छ अनि यहाँलाई हाइलाइट गरेर पनि देखाएँ एकचोटि सो यो 35% ले चाहिँ हामीलाई स्ट्याटिक नै चाहिएको थियो स्ट्याटिक नै भएर बसिरह्यो ओके त्यो भएपछि तपाईको एप्पल देखि लिएर पोटेटोसम्म 10 वटा आइटममा चाहिँ त्यो पर्टिकुलर सेल चाहिँ लक भएर बस्थ्यो जुन हामीलाई एक्ज्याक्टली त्यही चाहिएको थियो राइट अब हामीले काठमाडौँको त गरेर भ्यायौं अब यही चीज हामीले भक्तपुरमा गर्नु पर्यो ओके भक्तपुरमा गर्दाखेरि पनि हामीसँग दुईटा अप्सन छ एउटा चाहिँ अघि हामीले जसरी म्यानुअली गरिएको थियो एप्पल हामीसँग सेन्ट्रल वेयरहाउसमा 700 केजी थियो भक्तपुरलाई चाहिँ 25% टोटल स्टकको 25% पठाउनु पर्ने रहेछ त्यो गरेर म्यानुअली गर्न पनि मिल्यो तर अब हामीसँग त यहाँ फर्मुला सेट भइसकेको छ अब फेरि किन म्यानुअली गर्नु अब मैले यही चीजलाई यता कपी पेस्ट गरे भने मिल्छ त मिलेन राइट अब यसमा पनि फेरि मैले एकचोटि यहाँलाई फर्मुलाज देखाउँछु अलिकति सानो गरेर अब यसमा प्रब्लम के भइदियो भन्दाखेरि अब यहाँले हेर्नु भयो भने भक्तपुर यहाँ काठमाडौँमा के थियो हाम्रो D5 भनेर हामीले सेलेक्ट गरेका थियौं र हामीले एउटा पर्टिकुलर सेललाई चाहिँ लक गरिदिएका थियौं B19 ओके अब यही फर्मुलालाई मैले कन्ट्रोल C गरे भक्तपुरमा कन्ट्रोल V गरे भने यहाँले के देख्न सक्नुहुन्छ भन्दाखेरि D5 बाट यो E5 मा शिफ्ट भयो किन भन्दाखेरि मैले राइटमा कपी पेस्ट गर्दै छु भनेपछि यतापटिको सेल पनि पेस्ट भएर नेक्स्ट सेल आउने भयो भनेपछि D को E मा आउने भयो E मा त हामीसँग केही पनि डेटा छैन सिमिलरली अब यो जुन हाम्रो B19 भने त हामीले लक गरेको सेल नम्बर थियो ओके अब यो लक गरिसकेपछि तपाईले यो एक्सेल भरिमा जता लानु भयो भने पनि त्यही पर्टिकुलर सेल नै आइरहन्छ ओके भनेपछि यहाँ पनि त्यही देख्नु भयो भक्तपुरमा जाँदाखेरि पनि हाम्रो B19 नै आइराख्यो भनेपछि यो त हामीलाई चाहिने हैन भक्तपुर जाँदाखेरि भक्तपुरको पर्सेन्टेज आउनु पर्यो ललितपुर जाँदाखेरि ललितपुरको पर्सेन्टेज आउनु पर्यो ओके अब यसलाई हामीले कसरी ट्याकल गर्छौं भन्दाखेरि अलिकति ठुलो बनाउँछौं
यो फर्मुला मैले हटाइदिएँ। अब यही भक्त काठमाडौँवाला फर्मुलालाई नै अलिकति प्ले अराउन्ड गरौँ है त। अब हामीसँग D5 भनेको यसले के रिप्रेजेन्ट गरिरहेछ भन्दाखेरि हामीसँग टोटल स्टक, वेयरहाउसको टोटल स्टक रिप्रेजेन्ट गरिरहेछ। अब मैले यसलाई भक्तपुर लाँदाखेरि के गर्नु पर्यो भन्दाखेरि मेरो यो डेटा मेरो कलम डीमा छ। डी त मेरो कन्स्टेन्ट हुनु पर्यो, किन भन्दाखेरि मैले त तल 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 जाने हो। ओके, तर मेरो के मात्रै चेन्ज भइरहेछ भन्दाखेरि 5 बाट 6, 6 बाट 7, 7 बाट 8 गयो भनेपछि मेरो रो नम्बर मात्रै चेन्ज भइरहेछ। कलम त मेरो कन्स्टेन्ट छ, D5, D6, D7, D8 आउनु पर्ने भनेपछि एभ्री मैले अघि भनेको सबै कुरामा त डी त कन्स्टेन्ट भयो। भनेपछि एउटा पर्टिकुलर रो अथवा कलमलाई कन्स्टेन्ट गर्नको लागि पनि हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ F4 एकचोटि थिच्छौँ। सो बाई डिफल्ट एकचोटि F4 थिच्दाखेरि रोमा पनि कलममा पनि डलर साइन आइदिन्छ। अब मैले डीमा मात्रै लगाउनु परेछ भनेपछि फेरि F4 थिच्छु। अब यहाँले हेर्नुभयो रोमा मात्रै डलर साइन आयो। ओके, यो पनि मलाई चाहिएको होइन। फेरि एकचोटि F4 थिचेपछि अब मलाई चाहिएको चिज आयो। अब चाहिँ ठ्याक्कै कलमको अगाडि डलर आयो भनेपछि मेरो कलम मात्रै फ्रिज भयो। ओके, अब त्यसै गरी अब यहाँ मेरो B19 हेर्नुभयो भने मेरो त त्यो काठमाडौँको 35% लक भएर बसेको छ उयो। तर मलाई त यो फिल्ड त डाइनामिक चाहियो। भक्तपुरमा जाँदाखेरि त भक्तपुर लक भए आउनु पर्यो, भक्तपुरको फिगर चाहियो भनेपछि यो केसमा चाहिँ के भयो, यो जुन रो नम्बर छ त्यो कन्स्टेन्ट हुने भयो। ओके, काठमाडौँमा हुँदाखेरि B19, भक्तपुरमा हुँदाखेरि C19 र ललितपुरमा जाँदाखेरि D19। भन्नुको मतलब 19 त हाम्रो फिक्स भएर बसेको छ। ओके, अब हामीले के गर्नु पर्यो, कलम मात्रै चेन्ज भएको देख्नुभयो। B19, C19, D19 भनेपछि एउटा मात्रै भेरिएबल एलिमेन्ट भनेको हाम्रो कलम भयो। भनेपछि मैले के गरिदिन्छु भन्दाखेरि यो अघि मैले दुईटैमै डलर जुन लगाइरहेको थिएँ त्यसलाई अब मैले 19 मा मात्रै लक गराइदिएँ। अघि हामीले यहाँ हालेको रेफरेन्सिङ चाहिँ इरेज भएछ। भनेपछि यो केसमा मैले के गरेको थिएँ, एउटा केसमा चाहिँ मैले कलम मात्रै लक गरेँ, अर्को केसमा चाहिँ मैले रो मात्रै लक गरिदिएँ। अब हेरौँ है त यो फङ्सन एन्टर गर्छु, यसलाई कपी गरेर कन्ट्रोल शिफ्ट डाउन गरिदियो भने यो सबै सेलेक्ट हुन्छ। कन्ट्रोल V गरिदिन्छु। अब यही फर्मुला, यो फर्मुलालाई मैले भक्तपुरमा कपी गरेँ, यही फर्मुलालाई मैले ललितपुरमा कपी गरेँ। अब यहाँलाई मैले फर्मुला देखाएँ भने यहाँले क्लियरली देख्न सक्नुहुन्छ। सो D5, D6, D7 जुन यो पर्टिकुलर केसमा कलम कन्स्टेन्ट हुन पर्ने थियो जुन भयो। ओके, रो मात्रै चेन्ज हुन पर्ने थियो स्टक इन ह्यान्डको केसमा। र हाम्रो यो जुन पर्सेन्टेज स्प्रेड छ, काठमाडौँको केसमा B19 भइदियो जुन 35% थियो। भक्तपुरको केसमा यहाँले हेर्नुभयो भने C19 भइदियो जुन 25% हामीलाई चाहिएको थियो। ललितपुरको केसमा हेर्नुभयो भने D19 जुन हामीलाई 40% चाहिएको थियो। ओके, सो अब मैले यो सबै फर्मुलालाई शिफ्ट यो दुईटै कपी गरिदिन्छु। कपी कन्ट्रोल C, शिफ्ट डाउन गरिदिएर कन्ट्रोल V गरिदिएँ भने अब मेरो टोटल इन्भेन्ट्री स्प्रेड, यो मसँग टोटल स्टक क्वान्टिटी यहाँ एप्पलको 700 किलो थियो। अब मैले 3टा स्टोरमा चाहिँ टोटल 700 केजीलाई चाहिँ यो रेसियोले स्प्लिट गरिदिएँ। सो यो भनेको चाहिँ यहाँको एब्सोल्युट र रिलेटिभ रेफरेन्स हो। यो भनेको हाम्रो लुकअप फङ्सनलाई एकदमै इसेन्सियल एलिमेन्ट हो। ओके, अब यसमा एउटा मात्रै हाम्रो पेन्डिङ टास्क भनेको अब यहाँ चाहिँ नम्बर्स मात्रै देखियो, युनिट अफ मेजर देखिएन। हामीसँग यहाँ युनिट अफ मेजर अलरेडी भएको भएर मैले यसलाई सेलेक्ट गरिदिन्छु। अनि यहाँ होममा गएर यहाँले ब्रसको एउटा लोगो देख्नुहुन्छ, यसलाई फर्मेट पेन्टर भन्छ। त्यसलाई सेलेक्ट गरेर मैले यो सबै नम्बरलाई सेलेक्ट गरिदिएँ भने युनिट अफ मेजर पनि आयो, क्वान्टिटी पनि आयो। ओके, अब यसलाई यो एलिमेन्ट चाहिँ यहाँ कसरी आयो भनेर हामी अर्को लेसनमा हेर्छौँ। आजको लागि यति नै। थ्याङ्क यू, ह्याप्पी लर्निङ।